हे खुसी हुन्थे मालिक नि भन्न पाए, मालिक नि भन्न पाए, यो कृष्णलाई ए बुढा भन्न पाए। ए तिमीले बुढो म बुढी भनौँला, म बुढी भनौँला, आगम वर्ष बाबुआमा बनौँला। हे ठान्छु तिमीलाई यो मनकै देउता त, यो मनकै देउता त, छोरा पनि पाम्ला है एउटा त। यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग डरो मायालु।
भाइ चढ्नेला कर्णेला सुन माया गोर्खाली पल्टनमा साथी भाइ चढ्नेला कर्णेला सुन माया गोर्खाली पल्टनमा 2-4 महिना घुमाउनु मलाई सुन माया तिमीले हुन्छ नि हौ भइहाल्छ 2-4 महिना घुमाउनु मलाई सुन माया तिमीले लन्डनमा अच्छा लेके लन्डनको चिसोले समाउँ अच्छा लेके लन्डनको चिसोले समाउँ अनि माया छेउमै बसला अनि माया छेउमै बसला अच्छा लेकिन हिउँ पृथ्वीमा पनि रमाउला अच्छा लेकिन हिउँ पृथ्वीमा पनि रमाउला अनि माया सँगै बसौला अनि माया सँगै बसौला अनि माया छेउमै बसौला अनि माया सँगै बसौला अनि माया छेउमै बसौला अनि माया सँगै बसौला अनि माया छेउमै बसौला अनि माया सँगै बसौला सम्झित बास्कोटाको शब्द सङ्गीत स्वर देविका वन्दना र सम्झित बास्कोटाको आवाजमा रहेको चलचित्र दैव संयोगबाट यो निकै नेपालमा सर्वाधिक चलेको गीतसँग एबिसी न्युज इन्द्राणी.com युट्युब www.इन्द्राणी समाज वेबसाइट मार्फत संसारभरि कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक सम्मान गर्दछौँ स्वागत छ र अभिवादन यतिखेर पनि तपाईका साथमा तपाईको निकै लामो पर्खाइ र प्रतीक्षापछि कार्यक्रम इन्द्राणी आएको छ विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोनाले ग्रस्त रहेको विश्व समुदाय यो गीतको रमाइलोपनमा एकछिन भए पनि साँच्चै मनचङ्ग होस् भनेर हामी आज प्रदीप रोकाजी चट्ट कानमा सुनको मुन्द्रा बुकेदारी चट्ट पालेर जिनको पाइन्ट अनि कालो भेस्टमा सिक्री सहित आउनु भएको छ भने आज इन्द्रपुञ्जी निकै बेहुलो जस्तो बनेर दौरा सुरुवालमा चिटिक्क गर्न आउनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद कृष्ण बजगाई बेहुलो जस्तो उहाँलाई देखेपछि मुसुक्क मुस्कुराउँदै बस्नु भएको छ भने उता निता पुन मलाई देखेर निकै मुस्कान दिनुभएको छ गाई बाख्रा गोठाला गएको सम्झना उहाँले गरिराख्नु भएको छ निकै मिठो गीत अर्काको गीत जस्ताको तस्तै गाउन सक्ने निरु श्रीजी एकदम खाम त भने सुन्तला पानी नखाम भने दुबईको ज्यान जानी नरौ मायालु स्वर्गीय प्रवीण गुरुङ र भीमा कुमारी दुराले गाएको गीत हु बहु जस्ताको तस्तै गाउने नेरी श्रीष र हाम्रो चेतन गोतामी भाइ हुनुहुन्थ्यो उहाँ त हुनुहुन्न यहाँहरूलाई धेरै धन्यवाद छ भने आज इन्द्राणीकी खिमारोक्का मगर टक्क हातमा घडी हातमा सिक्री हातमै सुनको बाला जिउरो टुक्दै मुस्कान दिँदा कहाँसम्म जाला हेर्नुहोस् धेरै धेरै धन्यवाद छ निकै रमाइलो भएको छ पछाडि मिना नेपालजी नवराज तिमिल सिन्हासँग बस्दा निकै आनन्दित हुनुभएको छ भने उतातिर राजेन्द्र पाठक कल्पना दाहालसँग बस्दा बेहाल तरिकाले बसिराख्नु भएको छ उहाँलाई धन्यवाद छ भने युवराज चौलगाई भने अलि रुगा सर्दी लागे जस्तो मास्क लगाएर बसिराख्नु भएको छ उहाँलाई धेरै धन्यवाद छ कुमारी घरतिर हस्ता कुन बहिनी बसिराख्नु भएको छ भने यता माथि दलु हजुर तल रहेछन् भीम बिचमा बस्ने तन्नेरीले गर्नुपर्छ जिम ए राजु गिरिजी यहाँलाई पनि धेरै धन्यवाद छ प्रसन्न पाठक अनि उता कान्छा श्रेष्ठ उतापट्टि अहिलेको मोडेल जीवन टन्डन अनि उतापट्टि हाम्रो अहिलेको नायिका सम्प्रिया खड्का सुभद्रा पौडेल सम्झना गौतम पार्वती बानिया मिना रायमाझी सानु रायमाझी एकदम तयारी हालतमा हुनुभएको छ भने मदन राई र सरोज दाहालजी उहाँहरू कलाकार हुनुहुन्छ दृष्टिविहीन हुनुहुन्छ दोहोरी साँझ बन्द छ रेबिका थापा पहिला टेम्पो चलाउने बहिनी एकदम सबभन्दा पहिला टेम्पो चलाएर मलाई त्यो टेम्पोमा चढाएर फ्रीमा लैजाने बहिनी धेरै धेरै धन्यवाद छ हो पार्वती बिका बहिनी हुनुहुन्छ ओहो सुरज गवतराजी माधवी सुवेदी र शोभा पाठकजी टक्क बस्नु भएको छ सायद कल्पनाको ठुलो मामी जस्तो देख्छु अनुहार हेर्दाखेरि नवीन सिगदेलजी त्यस कारण दीपक केसीजी भाइ विवेक ओली मजासँग क्यामेरामा हुनुहुन्छ पाउल राई भाइ हार्मोनियममा आज उत्तम खड्काजी हुनुहुन्छ भने यो राजेन्द्र गन्धर्व आज सारङ्गी बाजामा बेहुलो जस्तै बनेर आउनु भएको छ भने पूर्ण कणेल र लक्ष्मी घिमिरेले उही आफ्नै बाजा समात्नु भएको छ भने खगेन्द्र विश्वकर्माले भने आज कति ठुल्ठुलो बाजा समाइराख्ने भनेर सानो छाइमा सिमिनु भएको छ र आज हामी रमाइलो गर्छौँ भक्तबहादुर देउवा प्रतिमा कणेल लगायत शिशिरनाथ अनि दीपक घिमिरे त्यसै गरी दिलीप खड्का लगायत इन्द्राणीका जो अफिसमा काम गर्नुभएको छ अरू लगायत घर घरमा जानुभएका सबैलाई सम्झिँदै मैले आज खिमारोक्का बहिनीलाई र पावल राईलाई मस्ट वेलकम गरेँ यो लकडाउन पछाडि आज पहिलोचोटि उहाँहरू आउनु भएको छ भने
आज उहाँहरूलाई ताली। पहिलो सलाम दिलैदेखि दिनु मैले कुनलाई, त्योभन्दा नि पहिला दिन्छु नजिकको इन्द्रपुनलाई। ढाका टोपी दौरा सुरुवाल बिहे नभएको ठिटो, बोली कस्तो पत्तो पाइन मुस्कान देखे मिठो, यही भन्छन् निरिस सिरिस पर टोलाइ टोलाइ, बुझ्नु पर्थ्यो ढाकिसकिन् इसाराले बोलाइ। के भन्नुहुन्छ इन्द्रजी? आज हेर्नुहोस् त पहर सिर्निया पोखरेल आउनु भएको छ, अरू आउनु भएको छ। हामीले एकदम बारीको पाटाबाट आन्द्रामुढी निक्लिएको बहिनीलाई लगेर अस्पतालमा उपचार गरेका थियौँ। आज 1.5 महिना पछाडि डिस्चार्ज भएर पर आउनु भएको छ रिता राई र उहाँको आफ्नै श्रीमान बसन्त राईजी। एकदम हामीले हेरिरहेका छौँ, अरू धेरै हुनुहुन्छ। के भन्नु? यस कार्यक्रमका सञ्चालक कृष्ण कडेलज्यू र यहाँ उपस्थित हुनु भएका सम्पूर्ण वाद्यवादक साथीहरू, सम्पूर्ण कलाकारहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र विशेष गरी आज यस कार्यक्रमसम्म ल्याइ पुर्याइदिनु हुने युकेका परोपकारी समाजका सम्पूर्ण मेरा दाजुभाइ बुवा आमा र सम्पूर्ण इष्टमित्र दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद र नमस्कार ठक्राउन चाहन्छु। र साँच्चीकै भन्नुपर्दा मेरो मानवताको ठाउँबाट भन्नुपर्दा कृष्ण कडेल सरले अति नै उदाहरणीय र प्रशंसनीय काम गर्नुभएको छ। सायद त्यसैले गर्दा होला आज उहाँ नेपालमा मात्र होइन विश्वभरि उहाँलाई सबै मान्छेले चिन्नु भएको छ। र म यसै स्टेज र यसै कार्यक्रम मार्फत म के भन्न चाहन्छु सम्पूर्णलाई भने, कृष्ण कडेल सरले जस्तै सम्पूर्ण नेपालीहरूले जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ, आफ्नो ठाउँबाट कति सक्नुहुन्छ, उहाँले जस्तै सहयोग र सहयोगी भावनाहरू सम्पूर्ण नेपाल र नेपालीवासीहरूलाई दिन हुन म विनम्र अनुरोध गर्छु। कृष्ण सर, तपाईँले इन्द्राणी खुब हेर्नुहुन्छ है? हेर्छु सर, हेर्छु म। संसारभर चर्चामा तिमी नै छौ यो दिलको पर्चामा। संसारभर चर्चामा तिमी नै छौ यो दिलको पर्चामा। हे वारिपारि गाम गीत बसेर आएको रहेछौ पाउदर घसेर। गाम गीत बसेर आएको रहेछौ पाउदर घसेर। गान्नु भने केमा रोजी खामा कुन्दरी नचौला औ बेलुकीमा। रोजी खामा कुन्दरी नचौला औ बेलुकीमा। आफै मैले जानेर ला छैन तिमीसँगै दलिया भा थाहा छैन। तिमीसँगै दलिया भा थाहा छैन। कसले डल्यो मलाई नि थाहा छैन मैले भने छुन नि पाछैन।
गाउँ छेउ छुना आँखीभा लेखेर झुक्क्यो होली टलक्क देखेर रातो गलेकीमा रोदिनमा तिम्रोरी बसौला आउन बेलुकीमा आँखीभा लेखेर झुक्क्यो होली टलक्क देखेर रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा। हे दुनियाँको छौ मनमा बसेको छौ कि छैनौ मायामा फसेको रातो गलेकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा छौ मनमा बसेको छौ कि छैनौ मायामा फसेको रातो गलेकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा। ए तिम्रै मनमा छु छैन बसेको अन्त कतै छैन म फसेको रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा छु छैन बसेको अन्त कतै छैन म फसेको रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा। हे मन लागेको छ तिमी सहिन्ने को छ र यहाँ कडेललाई नचिन्ने रातो गलेकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा तिमी सहिन्ने को छ र यहाँ कडेललाई नचिन्ने रातो गलेकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा। सबले देख्छन् बाहिर हिँडेको कोही नि छैन भित्री दिल चिनेको रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा बाहिर हिँडेको कोही नि छैन भित्री दिल चिनेको रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा। हे नेपालीको मनभित्र छौ तिमी कलियुगको भगवानै हौ तिमी रातो गलेकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा मनभित्र छौ तिमी कलियुगको भगवान हौ तिमी रातो गलेकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा रोदिनमा तिम्रोरी नचौला आउन बेलुकीमा। ए भगवान हुम झैँ मलाई त ला छैन कृष्णै भन्छौ राधिका पा छैन रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा मलाई त ला छैन कृष्ण भन्छौ राधिका पा छैन रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा। हे तिमीले चाहे म त्यतै सर्ने हो आफ्नो चर्चा अरूले गर्ने हो रातो गलेकीमा रोदी घरमा तिम्रोरी नचौला आउन बेलुकीमा म त्यतै सर्ने हो आफ्नो चर्चा अरूले गर्ने हो रातो गलेकीमा रोदी घरमा तिम्रोरी नचौला आउन बेलुकीमा रोदी घरमा तिम्रोरी नचौला आउन बेलुकीमा। ए नाम चले नि सन्तुष्टि कसलाई छ तिम्रो चर्चा गर्ने मन मलाई छ रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा सन्तुष्टि कसलाई छ तिम्रो चर्चा गर्ने मन मलाई छ रातो गलेकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा रोदी घरमा तिम्रोरी बसौला आउन बेलुकीमा। हे कि मन थिएन कि तिमीले भ्याइनौ त पहिले किन यो ठाउँमा ल्याइनौ त
सधैँ राख्ने देऊ मलाई जिम्मा हिरोइनको रोल आउँछ अन्तिममा हिरोइनको रोल आउँछ हे अब मैले मान्दिन पिर मान्थेन पिर दियो भने ए ठाउँमा जागिर आए बेलुकीमा मान्थेन पिर मान्थेन पिर दियो भने ए ठाउँमा जागिर रातो घलेकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा ए तिमीबाट छु धेरै सिक्ने के को जागिर बनाउँछु मालिक नि हे साँच्चै मेरो छ मनमा पोलेको साँच्चै हो कि जिस्केर बोलेको आए बेलुकीमा छ मनमा पोलेको साँच्चै हो कि जिस्केर बोलेको रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा ए साँच्चै बोल्ने आऊ अब मेरो छेउ भन्ने निता ए निरु जागिर देऊ रातो घलेकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा आऊ अब मेरो छेउ भन्ने निता ए निरु जागिर देऊ रातो घलेकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा हे खुसी हुन्थे मालिक नि भन्न पाए यो कृष्णलाई ए बुढा भन्न मालिक नि भन्न पाए यो कृष्णलाई ए बुढा भन्न पाए कुन्जोडी नचौला आए बेलुकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा ए तिमीले बुढो म बुढी भनौँला आगम वर्ष बाबुआमा बनौँला हे दुखीलाई दिम सुखीलाई मागम छोरी पाएर इन्द्रेणी नाम राखम रातो घलेकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा सुखीलाई मागम छोरी पाएर इन्द्रेणी नाम राखम रातो घलेकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा रोटी खान कुन्जोडी नचौला आए बेलुकीमा ए त्यो शब्दले अहिले म टोलाउँछु इन्द्रेणी कि मा भन्दै बोलाउँछु हे ठान्छु तिमलाई यो मनकै देउता त छोरा पनि पाम्ला है एउटा त यो मनको
पाम्ला छोरा नि पाम्ला छोरी नि पाम्ला सारा नेपाल घुमेर रमाम्ला रातो घली छोरी घरमा छोरी बसौँला आउै बेलुकीमा छोरा नि पाम्ला छोरा नि पाम्ला सारा नेपाल घुमेर रमाम्ला रातो घलेकीमा छोरी घरमा छोरी बसौँला आउै बेलुकीमा छोरी घरमा छोरी बसौँला आउै बेलुकीमा हे पर्छौ अब निरुकै बन्धना घुम्न मन छ हङकङ र लन्डन रातो घलेकीमा रोटी खान घुम्जोडी नचौला आउै बेलुकीमा निरुकै बन्धना घुम्न मन छ हङकङ र लन्डन रातो घलेकीमा रोटी खान घुम्जोडी नचौला आउै बेलुकीमा रोटी खान घुम्जोडी नचौला आउै बेलुकीमा ए अहिले भिसा दिँदैन लन्डनले कोरोना छ नि त दिँदैन लन्डनले देशभर घुम लैजान्छ टन्डनले दिँदैन लन्डनले देशभर घुम लैजान्छ टन्डनले रातो घलेकीमा रोटी घरमा कुम्जोरी बसौँला आउै बेलुकीमा रोटी घरमा कुम्जोरी बसौँला आउै बेलुकीमा हे म त तिम्रै मायामा झुमेको हेर्न सक्छु ड्राइभरसँग घुमेको रातो घलेकीमा मायामा झुमेको हेर्न सक्छु ड्राइभरसँग घुमेको रातो घलेकीमा रोटी खान घुम्जोडी नचौला आउै बेलुकीमा रोटी खान घुम्जोडी नचौला आउै बेलुकीमा ए तिमीलाई लान्छु यही काखमा राखी जान्न गाडी ड्राइभरले नहाकी रातो घलेकीमा रोटी खान घुम्जोडी बसौँला आउै बेलुकीमा यही काखमा राखी जान्न गाडी ड्राइभरले नहाकी रातो घलेकीमा रोटी घरमा घुम्जोडी बसौँला आउै बेलुकीमा रोटी घरमा घुम्जोडी बसौँला आउै बेलुकीमा हे मेरो माया के तिमलाई लाउन र तिमलाई गाडी चलाउन आउन र आउै बेलुकीमा ए के न आउनु चलाउन आउँछ तिमी नजिक भयो कि निद्लाउँछ हे छोरा चाहिँ बाउको काखमा छोरा चाहिँ बाउकोमा चिसो पानी खनाउँछु टाउकोमा आउै बेलुकीमा छोरा चाहिँ बाउकोमा चिसो पानी खनाउँछु टाउकोमा रातो घलेकीमा रोटी खान घुम्जोडी नचौला यति प्यारी बुढीलाई पानी हाल्ने काम लाउँछ कले बच्चा हेर्छन् यी दुईटी नन्दले क्या हो सपना पूरा कता छन् त ससुर रातो घलेकीमा रोटी खान घुम्जोडी नचौला आउै बेलुकीमा सपना पूरा
र उहाँका दौतरी साथी छन् यहाँ भेटिन्नन् उनीहरू त माथि छन् हे भयो मलाई दुःखको कुरा नबाउ आमा न सासु ससुरा रातोभरि घिमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा दुःखको कुरा नबाउ आमा न सासु ससुरा रातोभरि घिमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा ए म साथमा छु नसम्झ खाली बुढी सासु छनेर कैलाली हे कहाँ हुन्छ र सोचेको पुरा देख्न मन थियो सासु र ससुरा रातोभरि घिमा रोटी खाना घुमघडी सोचेको पुरा देख्न मन थियो सासु र ससुरा रातोभरि घिमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा हे देखाम भन्ने मेरो नि गुहार थियो दैवसँग के मेरो नि गुहार थियो नन्द हेर ठ्याक्कै मुहार थियो हे तिमलाई सधैँ पुज्ने छु जहिले नि मलाई दुःख नदिए कहिले नि रातोभरि आउै बेलुकीमा पुज्ने छु जहिले नि मलाई दुःख नदिए कहिले नि रातोभरि घिमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा ए ज्वाना लुगा भोकमा भात दिनु कृष्ण खिमा भाउजूलाई साथ दिनु ए दायाँ बायाँ जति नि पाइन्छ तर मलाई तिम्रै साथ चाहिन्छ रातोभरि घिमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा जति नि पाइन्छ तर मलाई तिम्रै साथ चाहिन्छ रातोभरि घिमा रोटी खाना घुमघडी नाचौला आउै बेलुकीमा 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 धेरै धेरै धन्यवाद छ निरु शिरीषजी निकै मिठो गीत गाउनु भयो मलाई झन्डै 7-8 नम्बरले जित्नु भयो होला कुशल बेलबासे र जमुना सनमले गाउनुभएको यो निकै मिठो भाका कुशलजी र जमुनाजीलाई नमुना लागेको तालीले सम्मान गर्छौँ अनि आज हामी निकै रमाइलो गरेका छौँ र मलाई लाग्छ अहिले निकै चर्चामा हुनुहुन्छ हाम्रो निरु शिरीष निकै मिठो आवाज छ उहाँले आवाजले खानु भएको छ
र यति राम्रो आवाज भएकी निरुसँग मैले गीत गाउँदाखेरि अप्ठ्यारो त अप्ठ्यारै महसुस भयो जे होस् प्रदीप भाइ इन्द्रजीको बिचमा बस्दाखेरि त्यसै ताप आउँदो रहेछ यस गीत गाइयो धन्यवाद छ निरुजी यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच नमस्ते अनि के भन्नुहुन्छ आज संसारभरिबाट इन्द्रणी हेर्नुभएका दर्शकलाई तपाईँ अहिले यो एउटा गीत प्रवीण गुरुङले र भीमा कुमारी दुराले गाएको गीत कभरसँग गाउनुभयो निकै मिठो भयो तपाईँको आवाजलाई सबले लभ गर्नुभएको छ के भन्नुहुन्छ जो जतिले सुनेर राम्रो प्रतिक्रिया दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच अनि जो जतिले सबैजनाले हेर्नुहुन्छ प्रायः इन्द्रणी हेरेर बस्नुहुने सबैजनालाई म निरुश्रीको तर्फबाट नमस्कार यहाँ आउने पूर्ण दाइले मलाई सम्झेर बोलाइदिनु भयो एकदमै खुसी लाग्यो होइन कृष्ण कणेल रूप देख्दै पर्योदङ किन गाउन लाएन कभर सङ भन्नु होला फेरि त्यहाँ मलाई गाह्रो पर्छ होइन भाइ कस्तो भयो दोहोरी भन्नुहोस् त एकदम मैले त सोचेको पनि थिएन होइन नसोचेकै दोहोरी गाउनुभयो हाम्रो निरुश्री त हामी पहिलासँगै पनि काम गर्थ्यौँ एकै ठाउँमा अनि आज यसरी लाइभ दोहोरीमा यसरी जम्का भेट हुँदा अत्यन्त खुसी लागेको छ हजुर त कलियुगको कृष्ण नै भन्नुभएको छ हाम्रो निरुश्रीले वास्तवमै हुनुहुन्छ हजुर त बयान गर्ने मसँग कुनै शब्द नै छैन जति ताली दिए पनि कमै हुन्छ उनलाई हाम्रो सम्मान दिलैदेखि टेकबहादुर पुनलाई टेकबहादुर पुन र अन्य पदाधिकारीहरू त्यहाँभन्दा पनि छुटेको कोही भए अन्य अरू सबैलाई नमस्कार छ दिलैदेखि हाम्रो हजुरहरू त्यहाँ बसे नि सेवा यहाँ राम्रो गर्नुभएको छ धेरै
यो दाजुको मिरमिरे आँखा कस्तो मेरो बिगारो दिमागका नरौ मायालु स्वर्गीय प्रवीण गुरुङ, जसले नेपाली लोकगीतको क्षेत्रमा अथवा यो नृत्यको क्षेत्रमा कल्चरल गीतमा धेरै ठुलो योगदान दिनुभयो। प्रवीण गुरुङसँग मेरो भेट भएको 3 दिनका दिन उहाँको निधन भएको थियो। मलाई प्रवीण गुरुङको त्यही मुहार छचल्किन्छ मुटुभरि, मनभरि, भावनाभरि। मिना आले सुर्खेतकै बहिनी हुनुहुन्थ्यो। उहाँलाई कार्यक्रम सकेर पुर्याउन जाने क्रममा उहाँ दुर्घटनामा पर्नुभयो। ती अतीतका कुरातिर म जाँदिनँ। मलाई आज प्रवीण गुरुङ दाई तपाईँको आत्माको चिर शान्तिको कामना गर्दछु। तपाईँले यस्तो सिर्जना गर्नुभयो जो गीत कि अहिलेको पुस्ताले कभरसँग गाउँदा पनि विश्वभरि चर्चा चल्यो। कसैले त निरु शिरीष र चेतन गोपतामेलाई किन यस्तो गरिदिएको भनेर पनि गाली पनि गर्नुभयो। सायद यसले धेरैलाई मलाई पाठ लाग्छ कि अबका कलाकारहरूले एउटै गीत गाउन् जो मरेपछि पनि अरूले कभरसँग बनाउनु पर्ने खालको 2 महिनामा एउटा सिर्जना आओस्। त्यो सिर्जना कालजयी होस्, सदा सदा बजारमा जीवन्त होस्, बचिरहेको होस्। त्यस्तो सिर्जना गर्दा एकातिर पैसाको खर्चमा नियन्त्रण हुन्छ, कम हुन्छ, एकातिर सिर्जना राम्रो हुन्छ, सदा भइरहन्छ। के लाग्छ बहिनी, यो गीत गाएर तपाईँहरू यस्तो चर्चामा जानुभयो। अरूले कोहीले दोहोरी साँझमा पनि गाए, हामीले सधैँ गायौँ, हामी कतै हिट आएनौँ। तपाईँहरूले यो गीत गाउँदा बित्तिकै तपाईँहरू असाध्यै हिट आउनुभयो। के लाग्छ यसमा? फर्स्ट अफ अल आफूलाई खुसी लाग्छ होइन। यो गीत खास हामी चर्चामा आउनुको लागि गाएको थिएनौँ। अब पुरानो गीतलाई पनि एकचोटि जगाम भन्ने हिसाबले गाएको हो अनि सबैजनाले मन पराइदिनु भयो। अनि मेरो एउटा प्रस्ताव छ कभरसँग गाउनेहरूलाई, अगाडि पनि तपाईँले गाउनुहोस्, पछाडि पनि तपाईँले गाउनुहोस्, बिचमा उसको आवाज उसकै शब्दमा राखिदिनुहोस्। जस्तै गीत गायो यो कस्तो लाग्यो भाइ मेरो कुरा? एकदम राम्रो छ, किनभने कसले गाएको कस्तो थियो भनेर मान्छेले फेरि पनि जगाउँदा पनि उनीहरूले सुन्ने मौका पाउँछ होइन। पछाडि आफ्नो गाउस कला देखाओस्, अगाडि आफ्नो कला देखाओस्। बिचको जुन शब्द हो उसकै आवाज दियो भने त्यो जति न्याय के हुन सक्छ? कतिपय गीतहरूमा अझै भिडियोहरूमा पनि पुरानो ब्ल्याक एन्ड व्हाइटमा हो उसकै फोटो राखिदिउँ, भिडियोहरू गर्ने चलन छ होइन। पुराना केही झलकहरू राखेर गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अनि कस्तो लागेको छ अहिले? धेरै खुसी हुनुहुन्छ? एकदमै। यो कोभिड-19 नभए त यो दाजुको मिरमिरे आँखाले त तपाईँलाई त संसार घुमाउँथ्यो। त्यसो लाग्छ कि लाग्दैन? सायद। तर यो गीत कहिले मर्दैन नानी। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? निरु शिरीष विशेष कार्यक्रम गऱ्यौँ र निता पुन भने पनि, शिरीष भने पनि, बलामी भने पनि, बल्याली भने पनि, जे भने पनि मगरै हो। त्यस कारण निरु शिरीषलाई जोरदार ताली। निरु शिरीष त्यसै राम्री, गलामा छ सिक्री, कृष्ण कणेल बुढो भयो के नमान्नु फिक्री, भन्दै जोबान कोही अर्कालाई नगर्नु है बिक्री। है कस्तो राम्रो छ। ऐया भन पावल राईले बिहे भएको छैन, उसले पनि आँखा मार्छ भन्न सकिँदैन। निरु शिरीष तिम्रो बिहे नभएको वा अहिले म फुत्के नि मेरो ठाउँमा उसलाई ल्याउँछु मैले है। यस कार्यक्रमका सञ्चालक कृष्ण कडेलज्यू र यहाँ उपस्थित हुने सम्पूर्ण कलाकारहरू, वाद्यवादकज्यूहरू र सम्पूर्ण अतिथिहरूलाई म हृदयदेखि नै धन्यवाद र म इन्द्र पुनको तर्फबाट नमस्कार भन्न चाहन्छु। र विशेष गरी आज यो युके परोपकारी समाजबाट गरिब दुखीहरूको लागि भनेर केही पैसा सङ्कलन गरेर पठाउनु भएको छ। उहाँहरूको म नाम चाहिँ भन्न चाहन्छु। आदरणीय कृष्ण कडेलजी, सञ्चालक इन्द्रेणी कार्यक्रम तथा सम्पूर्ण इन्द्रेणी परिवारमा नमस्कार तथा न्यानो अभिवादन। हजुरहरूले गर्दै आएको दिन दुखी, बिरामी र आपद विपद परेका असहाय नेपाली जनताप्रतिको दया, माया, उद्धार र सहयोगको उच्च सम्मान र कदर गर्दै हामी साबिक पर्वत जिल्ला क्याङ गाविस तथा हालको मोदी गाउँपालिका वार्ड नम्बर 4 परोपकारी समाज युकेको तर्फबाट पनि विशेष यति बेला कोरोना भाइरस कोभिड-19ले गर्दा र जनतालाई उथल पुथल पारिरहेको अवस्थामा हजुर मार्फत अति नै समस्यामा परेका बिरामी, अन्धा, अपाङ्गा तथा घरमा चुलो निभेका र हात मुख जोड्न मुस्किल परेकाहरूको लागि केही राहत पुगोस् भनी थोरै आर्थिक सहयोग सङ्कलन गरेका थियौँ र हाम्रो सानो प्रयास र थोरै रकमबाट इन्द्रेणीले गर्दै आएको पवित्र समाज सेवाको समुद्रमा 2 थोपा पानी सरी मिसाउन पाउँदा हामी धेरै हर्षित छौँ र भविष्यमा पनि इन्द्रेणीले आफ्नो कला संस्कृतिको जगेर्ना गर्दै जनसेवामा जुनी ध्रुव तारा सरी चम्किरहनेछ भन्ने आशा र भरोसाको साथ शुभकामना व्यक्त गर्दछौँ। हाम्रो अभियानमा सहयोग गर्नुहुने महान व्यक्तित्वहरूको रकम र ठेगाना यस प्रकार छ। तुलबहादुर पुन र सुनमाया पुन मोदी 4 हलहले हाल सान्धस्ट युके 200 पाउन्ड, अमरबहादुर पुन र मनु पुन मोदी 4 लेसपार हाल फेलथाम युके 115 पाउन्ड, छमबहादुर पुन र रसमाया पुन मोदी 4 लेसपार हाल फाब्रो युकेबाट 115
15 पाउन्ड। त्यसै गरी टेकबहादुर पुन र पार्वती पुन मोदी 4 लेसबार हाल हनस्लो युकेबाट 111 पाउन्ड। मेघबहादुर पुन र जेनमाया पुन मोदी 4 लेसबार हाल हर्मटिज युकेबाट 111 पाउन्ड। लभ बहादुर पुन र गौमाया पुन मोदी 4 लेसबार हाल फेलथाम युकेबाट 110 पाउन्ड। अजेश कुमार पुन र हुमा पुन मोदी 4 खुइजेरी हाल चेरिटिन युकेबाट 105 पाउन्ड। लिलबहादुर पुन र दिलकुमारी पुन जलजला 6 सालिजा हाल फेलथम युके 75 पाउन्ड। होमबहादुर पुन र प्रेमकुमारी पुन मोदी 4 लेसबार हाल फेलथन युके 60 पाउन्ड। ओम प्रसाद पुन र रामकला पुन मोदी 4 खुइजेरी हाल चेरिटन युके 55 पाउन्ड। कमल बहादुर पुन र शिरकला पुन मोदी 4 क्याङ हान्सलो युके 55 पाउन्ड। खड्कबहादुर पुन र बेन्जु पुन मोदी 4 लेसबार हाल फेलथाम युके 55 पाउन्ड। बनिका पुन मोदी 4 लेसबार हाल फानब्रो युके 55 पाउन्ड। तुलबहादुर र धनकुमारी पुन मोदी 4 लेसबार हाल स्टिली युके 50 पाउन्ड। रेशम पुन र बुलकुमारी पुन मोदी 4 लेसबार हाल स्टिली युके 50 पाउन्ड। चन्द्रकुमारी पुन र रिता पुन मोदी 4 लेसबार हाल बेडफोर्ड साइट युके 50 पाउन्ड। प्रेमबहादुर पुन र चन्माया पुन जलजला 6 ओख्रेनी हाल अल्ड्रस्ट युके 50 पाउन्ड। हर्कबहादुर पुन र रूपा पुन मोदी 4 लेसबार हाल ग्रिनफोर्ड युके 40 पाउन्ड। सन्तोष पुन र जन्मती पुन मोदी 4 लेसबार हाल बेन्जिस्टोक युके 40 पाउन्ड। इन्द्रमान पुन र मिना कुमारी पुन जलजला 6 सल्लेनी हाल बेजिस्टोक युके 35 पाउन्ड। लाली पुन र प्रितम पुन अन्नपूर्ण 9 उल्लेरी हाल अर्फिङटन युके 35 पाउन्ड। प्रसाद पुन र निर्मला पुन मोदी 4 लेसबार हाल अल्ड्रस्ट युके 35 पाउन्ड। काजीमान पुन र दिपा पुन मोदी 4 लेसबार हाल रिपोन युके 30 पाउन्ड। तुलबहादुर पुन मोदी 4 लेसबार उपल्लो गाउँ फ्लमस्टड युके 30 पाउन्ड। भक्तबहादुर पुन र निरकुमारी पुन मोदी 4 लेसबार हाल फ्लमस्टिड युके 30 पाउन्ड। खुसीमान पुन दिलशोभा पुन मोदी 4 लेसबार हाल फ्लस्टेटिड युके 30 पाउन्ड। रुद्र कुमार पुन र हेमा पुन मोदी 4 लेसबार हाल बर्नटोक युके 30 पाउन्ड। जसवीर पुन र नानी माया पुन मोदी 4 लेसबार हाल पिटर बोर युके 30 पाउन्ड। बलबहादुर पुन र नौमाया पुन मोदी 4 लेसबार हाल स्विडन युके 30 पाउन्ड। भीमबहादुर पुन र दिलमाया पुन मोदी 4 लेसबार हाल बर्नटोक युके 20 पाउन्ड। धनबहादुर पुन र शान्ति पुन मोदी 4 लेसबार हाल बुर्नाई 20 पाउन्ड। कृष्णा पुन र सुशीला पुन मोदी 4 लेसबार हाल बुर्नाई 20 पाउन्ड। लिलमती पुन मोदी 4 खुइजेरी हाल चेरिटन युके 20 पाउन्ड। उषा पुन वाखेत चेली हाल हेज युके 20 पाउन्ड। पुष्पा पुन चेली जलजला 6 ओख्रेनी हाल भानब्रो युके 20 पाउन्ड। इन्द्रकुमारी पुन मोदी 4 लेसबार हाल स्विडन युके 20 पाउन्ड। जम्मा 1952 पाउन्ड र नेपाली साटिना दर रु 148.29 को दरले 1952 को नेपाली पैसा भएको छ 2,89,467। जम्मा सङ्कलित रकम नेपाली 2,89,467 मध्ये बालबालिका महिला तथा शिक्षा सहयोगी फाउन्डेसन बाल गृहको लागि रु 40,000, गोल्डन गार्डन इन्टरनेसनल एकाडेमी को बालबच्चाहरूको लागि रु 40,000, इन्द्रेणी व्यवस्थापन तथा गाडीमा तेल भर्नको लागि रु 20,000, बाँकी रकम 1,89,467 हजुरकै हातबाट जसलाई जहाँ अति समस्या र विपद परेको छ उहाँहरूलाई नै वितरण गरिदिनु होला भनी हार्दिक अनुरोध बिन्ती र पुनः विश्वास व्यक्त गर्दछु। धन्यवाद। अध्यक्ष टेकपुन अभियन्ता मेकपुन मोदी 4 युके। धन्यवाद। मोदी 4 का अहिले युकेबाट जुन उहाँले पठाउनु भएको छ सबैलाई टेकबहादुर पुन लगायत सबै टिमलाई हृदयदेखि जोरदार तालीदेखि सम्मान गर्छौँ। खाइ नखाइ कमाएको पैसा नेपालमा भएका अशक्त अप्ठ्यारोमा परेकालाई र यो इन्द्रेणीलाई निरन्तर बचाउनुको लागि जुन साथ दिनुभएको तपाईँलाई हृदयदेखि सलाम। आज तपाईँहरूले भने जस्तै हामीले अछालिकिन लन्डनको चिसोले सताउला। वास्तवमा लन्डनमा जाने धोको छँदै कोभिड-19ले अप्ठ्यारोमा पारेको छ। म आज बेसकरी धन्यवाद दिन्छु निता पुनजी र नेहरू श्रीजी। हाल युकेमा बसिरहनुभएका हाम्रा मोदी गाउँ 4 का सम्पूर्ण युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलले गर्दाखेरि हाम्रो चाहिँ एकदम मोदी गाउँपालिका एकदम पिछडिएको गाउँपालिका हो र जसमा पनि हाम्रो वडा चाहिँ एकदम पिछडिएको हो।
त्यसमा पनि उहाँहरूले एकदम धेरै धेरै सहयोग उठाएर हाम्रो धेरै विकास निर्माण कामहरू भएको छ। 5 वर्ष अगाडि चाहिँ 70 लाख जति उहाँहरूको पहलमा र हङकङ सम्पूर्ण विदेशबाट धार्मिक स्थल सशस्त्रधाराहरू बनेको छ। बाटोहरू तपाईँहरूले त्यहाँसम्म जाने व्यवस्था गरिहाल्नुहुन्छ, मलाई थाहा छ। धेरै धेरै धन्यवाद छ। इन्द्रेणीमा जो पनि अप्ठ्यारोमा परेका हुनुहुन्छ उहाँलाई हामी सपोर्ट गरिरहेका छौँ। यो हामीले गर्ने कारण नै तपाईँ संसारभरि खाइ नखाइ कमाएको पैसा पठाउनुहुन्छ। त्यही अनुसार हामीलाई जसलाई अप्ठ्यारो परेया लाग्छ, सबैलाई त सकिन्न, जो हाम्रो पहुँचमा पुग्नुभयो उहाँहरूलाई दिन्छौँ। र न हाम्रो नाता हुन्छ न हामीले पहिला चिनिया हुन्छ, सबैलाई नाता त्यही छ, अप्ठ्यारो। त्यस कारण अप्ठ्यारोमा सघाउने। नमस्कार भाइ। अनि तपाईँको नाम के हो? मेरो मदन राई हो। मदन राई घर कहाँ हो? मेरो सङ्खुवासभा हो। सङ्खुवासभा कहाँ हो? सङ्खुवासभा खाँदबारी किमाथङका नकासे। किमाथङका खाँदबारी होइन? हजुर। अनि के गर्नुहुन्छ तपाईँले? म दोहोरी साँझमा। कुन दोहोरी साँझमा? म कोहिनूर दोहोरी हो। कोहिनूरमा? हजुर। राहत पाउनुभयो कि नै अहिलेसम्म? राहत आफन्तबाट पाइयो होइन, राहत पाइयो। कलाकारका सङ्घ संस्थाबाट पाउनुभयो कि नै? कलाकारको सङ्घ संस्थाबाट चाहिँ पाएको छैन। पाएकै छैन? हजुर। अनि इन्द्रेणीमा किन यति ढिला गरे त फोन गर्नु? अब खासले मेरो सोच चाहिँ के भने के लिनुभन्दा के गरेर खाउँ भन्ने कुरो हो होइन। ए हजुर हजुर। बिना स्थितिमा अर्काको लिनुभन्दा पनि कमाएर खाने सोच हो मेरो। त्यही भएर मैले नि। कलाकार तपाईँ के बजाउनुहुन्छ कि गाउनुहुन्छ कि? मादलहरू, ढोलकहरू, ए मादल ढोलक बजाउनुहुन्छ, अक्टोब्याटहरू, किबोर्डहरू बजाउँछु। ए गीत पनि गाउनुहुन्छ? हल्का आधुनिक पपहरू। ए आधुनिक अलिकति ठुका हानिदिनुहोस् त। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, 2 दिन माया ल्याइदेऊ न के छ र, 2 दिन माया ल्याइदेऊ न के छ र, 2 दिन माया ल्याइदेऊ न के छ र। थ्याङ्क यू। धन्यवाद छ तपाईँलाई। एकचोटि इन्द्रेणीमा म विशेष तपाईँको प्रोग्राम बनाइदिनु छु है। यी 5000 दिएँ तपाईँलाई। अहिले अप्ठ्यारोमा यो 5000ले पनि केही राहत हुन्छ। के भन्नुहुन्छ तपाईँ? इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद। कृष्ण दाईको प्रोग्रामहरू म युट्युबबाट सुन्ने काम गर्छु विशेष गरी। अब कतिपय साथीहरू भएर पनि आउनुहुन्छ होइन, कतिपय नभएर पनि आउनुहुन्छ, कतिपय झुक्क्याएर पनि लिएको सुनिन्छ देखिन्छ। त्यो भएर लिनु चाहिँ पाप हो, नभएर लिनु चाहिँ अब आफ्नो समस्या हुन्छ होइन। तर मेरो सोच चाहिँ के हो भने आफू गरौँ र आफूबाट भएको कुरा आफूले पनि अरूलाई सहयोग गरौँ भन्ने सोच हो मेरो चाहिँ होइन। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। नाम के हो भाइ? सरोज दाहाल। घर कहाँ हो? दोलाखा। दोलाखा हो? हजुर। अनि यहाँ कुन दोहोरी साँझमा गर्नुहुन्छ? यहाँ तृष्णा रोधी। तृष्णा दोहोरी साँझ? हजुर। अहिले अप्ठ्यारै परेको बाबुलाई? अप्ठ्यारो भन्दा नि मेरो चाहिँ दसैँको बेला एक्सिडेन्ट भएको थियो। ए एक्सिडेन्ट भएको? अनि यो आँखा गएको छ क्या मेरो, पुरै दृष्टिबिन होइन म। ए आँखा गएको हो? आँखा गएको थियो अनि त्यही भएर चाहिँ अब चेन्ज गर्नुपर्ने टाइम भयो। त्यही समस्या परेर चाहिँ। कति लाग्दो रहेछ चेन्ज गर्न? चेन्ज गर्न त गरिसक्यो, अब यहाँको आँखाको टाँकाहरू झिक्न मात्र समस्या हो। टाँका झिक्न? अहिले कहाँ बस्नुहुन्छ? अहिले चाबेलमा। इन्द्रेणी हेर्नुहुन्थ्यो? हेर्थेँ। के छ सबभन्दा समस्या भन्नुहोस् त? समस्या चाहिँ मेरो त्यही आँखाको चेन्ज गर्नको लागि। आँखा चेन्ज गर्नको लागि होइन? के अरे ल्याउनुहोस्, हामी 5000 दिन्छौँ। हेर्नुहोस् त टेकबहादुर पुन्दाजुहरूले अहिले त्यति पठाउनु देख्नुभयो नि। अरू के भन्नुहुन्छ बाबु? अरू धन्यवाद भन्छु। ल है।